यसका साथै अबको केही क्षणमै कार्यक्रमका प्रमुख अतिथिको सुस्वागत सबै आगमन सबै Hello. आज हामी यो लेगुङ भ्यालीको गोर्खा स्टेडियममा 77वां स्वतन्त्रता दिवस समारोह पालन गरिरहेका छौँ र सम्पूर्ण सम्बन्धमा हामी आयोजक विभाग फेरि पनि हार्दिक माननीय अध्यक्ष स्वयंसेवी चलवारको मैदानमा आगमन भइसकेको छ यसका साथै अब हामी आजको यस रंगारंग कार्यक्रमलाई शुभारम्भ गर्नेछौँ र आजको प्रमुख अतिथिको पहलबाट झण्डा उत्तोलन साथै परेड निरीक्षणको कार्यक्रम अबको केही क्षणमा नै हामी शुभारम्भ गर्न लागिरहेका छौँ कमान्डिङ भइरहेको छ साथै उहाँलाई सहयोग दिइरहनु भएको छ जुनियर अन्डर अफिसर प्रियाङ सुन्दास गभर्मेन्ट कलेजबाट अनि त्यसरी नै एनसिसी क्याडेट काभेरी थामी सेन्ट जोसेफ कलेज दार्जिलिङबाट Thank you.
सदानरों स्वतन्त्रता दिवस समारोहको यस परेड कार्यक्रममा हाम्रा नानीहरूले धेरै नै मेहनत गर्नुभएछ रहेछ त हजुरहरूलाई जोरदार थपरीले स्वागत गर्दिनुहोस् यो नानीहरूले पानी झरी केही नभनी बर्खायाम केही नभनी आजको यस कार्यक्रमको निम्ति धेरै नै मेहनत गर्नुभएछ तसर्थ हजुरहरूलाई जोरदार थपरी परेड कमांडर सीनियर अफिसर निलेश राईको अगुवाईमा गार्ड कमांडर योगेश राईको अगुवाईमा अघि बढिरहनु भएको छ सीनियर डिभिजन दार्जिलिङ गभर्नमेन्ट कलेजका एनसीसी सीनियर डिभिजन बोइज एनसीसी जुनियर विंग लाई प्रतिनिधित्व गर्दै नयाँ दिल्लीको गणतन्त्र दिवस
राष्ट्रिय तिरंगालाई समामी दिन अघि बढिरहेका स्कुल छन्। दार्जिलिङ गभर्नमेन्ट हाई स्कुल, संगम गुरुङको अगुवाईमा राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति अघि बढिरहेका छन्। दार्जिलिङ डालीमा अवस्थित नोटर डेम एकेडमी सीबीएसई अंग्रेजी स्कुल अविनाश गुरुङको अगुवाईमा राष्ट्रिय ध्वजालाई
हजुरले Thank you.
सम्मानी दिने क्रममा सरस्वती प्रसादको अगुवाईमा अघि बढिरहेका स्कुल हुन् नेपाली गोल सार सेकेन्डरी स्कुल दार्जिलिङ जसलाई अगुवाई गर्नु भएको छ सरस्वती प्रसादले राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति अनुष्का सुब्बाको अगुवाईमा अघि बढिरहेका छन् शारदेश्वरी गभर्नमेन्ट गर्ल्स हाई स्कुल पछि आफ्नो कदममा कदम मिलाउँदै सलामी मञ्चतर्फ बढिरहेका छन् राष्ट्र तिरङ्गालाई सलामी दिनको निम्ति विद्या विकास एकाडमी दार्जिलिङ जसलाई अगुवाई गरिरहनु भएको छ भूमिका सिंहले सलामी मञ्चतर्फ बढिरहेका छन् विद्या विकास एकाडमी दार्जिलिङ Thank you.
विद्या विकास अकादमी पश्चात राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति सुप्रिया गुरुङको अगुवाईमा अघि बढिरहेका छन् वेस्ट पॉइंट स्कूल। Bye.
वर्ष अघि नै पहाडको धरातलमा स्थापित शैक्षिक संस्थानको नाम हो दार्जिलिङ सरकारी उच्च माध्यमिक विद्यालय। 1992 सालदेखि अनवरत अन्तर्राष्ट्रिय स्तरमा शिक्षाको ज्योति प्रदान गर्दै आइरहेका यस विद्यालयले पहाडे गान्धी दलबहादुर गिरी तथा स्वतन्त्र सेनानी प्रतिमान लामा जस्ता देशका कुशल सपूत जन्माउन सफल बनेका छन्। यदि मात्र नभएर खेल साहित्य राजनीति तथा देशको समुन्नतिमा उक्त विद्यालयले थुप्रै गर्विला कार्यहरू गर्दै आइरहेका कुरा इतिहास साक्षी छ। यसै गलत उदाहरण देशभक्तीय यस प्राङ्गणमा गरेर आएर अनि